ये पार्किङ यस्तो खोया छ यहाँ पार्किङ म मात्रै याक एन्ड यति हो कि हामी छिर्दैछौँ यहाँ यसो सेक्युरिटी र यो सेनिटाइजिङ हुन्छ होला सायद है यो लाइटिङहरू र यो एकदम दामी थियो यो ठाउँ चाहिँ यो इन्टेरियर चाहिँ हेलो गाइज नमस्ते यसको भन्दा है यतिखेर म चाहिँ यो एयरपोर्टमा छु अहिले यो नयाँ पार्किङ रहेछ एयरपोर्टको अनि यो बेसमेन्ट पार्किङ रहेछ यहाँबाट निस्किँदैछु अब चाहिँ है अनि आज चाहिँ फेरि एउटा यसो ब्लग बनाऊँ भन्दैछ निस्केको अघि एयरपोर्ट आएको खिच्नु पर्ने रहेछ अहिले एयरपोर्ट चाहिँ दामी भएर चाहिँ होस् पहिलाभन्दा कहाँ त हेर निस्किने कहाँ डो निस्किने अहिले यो खतरा चेन्ज भएको रहेछ एयरपोर्टमा चाहिँ निस्किने कहाँबाट हो यहाँ कताबाट हो निस्किने यो कार्ड चाहिँ कहाँ दिने हो अहिले यस्तो ऊ त्यो पार्किङमा छिर्दा चाहिँ यस्तो कार्ड नै दिँदो रहेछ क्या मजा लागेर बाइकको यति हो बाइकको काट्दै पाँच रुपियाँ छ यो कस्तो टाइम अनुसार हुन्छ यो हजुर कसै आवर्ली हो घन्टाको पाँच रुपियाँ ए हजुर गाइजहरू अब पार्किङ गर्ने चाहिँ एयरपोर्टमा हुने ट्याक्क पाँच रुपियाँ मात्र रहेछ कस्तो सस्तो रहेछ यार अन्त त पच्चिस रुपियाँ बिस रुपियाँ रहेछ अब चाहिँ हामी यहाँबाट बानेश्वर जान्छौँ याक एन्ड यति जानेछौँ है त्यो गाइडहरू अब होटल याक एन्ड यति जाने हो यो चाहिँ बिजुल बजारको पुल है कस्तो दामी देख्छ कि कताबाट जाने है अगाडि यो होटल याक एन्ड यति चाहिँ है एक्जिट गेट होइन
एक्जिट गेट हो तर हामी छिर्दिन्छौँ एक्जिट बाटो त्यो बाल हुँदैन हाम्रो यस्तो यो पार्किङ यस्तो खोया छ यहाँ पार्किङ म मात्रै याक एन्ड यति हो क्या पार्किङ चाहिँ व्याक व्याक एन्ड वेति चौरी होइन हामी अहिले जाँदैछौँ भित्र है याक एन्ड यति होटेल र यो होटेल चाहिँ पहिला दरबार थियो होइन तर यति बेलासम्म यो होटेल चाहिँ पहिला दरबार थियो है राजाहरूको दरबार थियो अनि पछि चाहिँ यसलाई होटेल बनाएको हो र मलाई जहाँसम्म लाग्छ यो होटेल चाहिँ प्राइभेट प्रपर्टी होइन जस्तो लाग्छ यो चाहिँ गभर्मेन्टकै प्रपर्टी जस्तो लाग्छ है र यो त्यस्तो लाग्दैन होइन त्यस्तै लाग्छ मलाई भाडामा लिएर यो चलाएको जस्तो लाग्छ अनि यसको इन्टेरियर नै ठ्याक्कै त्यो दरबार टाइपकै छ है यो बाहिरको डिजाइनहरूदेखि लिएर चिनेको मान्छे छ यो मुनि चाहिँ के हो थाहा भएन फोन आयो किन उठाउनु बेकारै किन पैसा खाइदिनु हामी छिर्दैछौँ यहाँ यसो सेक्युरिटी र यो सेनिटाइजिङ हुन्छ होला सायद है हजुर गरम गरम आशिष पौडेल राम्रो दाइले नै गरिदिनु हुँदो रहेछ एन्ट्री मास्क लगाउनुहोस् है कति देखाएको छ मेरो 97.3 र हामी छिरौँ भित्र यहाँ यस्तो छ इन्टेरियर है यो पुरै यो व्हाइट कलरिङको छ भित्र चाहिँ पुरै कलर व्हाइट नै छ यो लाइटिङहरू त्यो यो एकदम दामी थियो यो ठाउँ चाहिँ यो इन्टेरियर चाहिँ यहाँ लिफ्ट पनि रहेछ यता है यो खासै अग्लो छैन तिन तल्ले हो तिन चार तल्ले हो तर त्यही नै तर एकदम क्लिन छ क्या एकदम निट एन्ड क्लिन होइन एकदम त्यस्तो फोहोर भन्ने कुरो केही छैन क्या फाइभ स्टार हुन्छ र यसो इको पनि आइरहेको हल्का हल्का है इको पनि सुनिन्छ होला सायद गोप्रोमा नि र हामी जाँदैछौँ यता अगाडि सायद यति नै हो जस्तो लाग्छ मलाई यहाँ नै एन्ट्री गर्नुपर्ने रहेछ है एन्ट्री गर्नुपर्ने एउटै भयो भने फाइनल्ली आइएम हियर द लास्ट इयर सङ्ग्स आज चाहिँ यहाँ रवि ओडको गीत रिलिज हो श्री गीत हो कि एल्बम हो सायद एल्बम लन्च रहेछ र राजेश समाल पनि आउने कुरो छ है लेट्स सी के हुन्छ
जाम है पानी का मजे बड़े बंदा हाथ